नमस्ते वेलकम ब्याक टु माई युट्युब च्यानल के छ गाइस सबैजना सन्चै र आरामै हुनुहुन्छ होला सो म पनि एकदम सन्चै र आरामै छु सो मेरो अगाडिको एपिसोड त हेर्नु भइसक्यो सबैजनाले है अनि यसमा चाहिँ माइक टेस्ट र क्यामेराको क्वालिटी चेक गरेको थिएँ यस्तो ठिकै लाग्यो होइन गाइरो सेन्सर त्यस्तो विधि राम्रो छैन स्टेबलाइजेसन चाहिँ होइन अनि माइक पनि भन्नुपर्दा चाहिँ नोइज क्यान्सलेसन राम्ररी अलि नहुने रहेछ कि अब मैले मगाउनु त होइन यही क्यामेराको माइक भनेर मगाएको अनि त्यसपछि मगाउनु त यही क्यामेराको माइक भनेर मगाएको तर पनि खोइ के भयो अहिले चाहिँ म घर जाँदैछु म बिहानै यता भ्याली आउनुपर्ने काम भएको थियो आया अनि अहिले चाहिँ घर जाँदैछु लास्ट चिसो हुने चाहिँ यार बिहानै घरबाट आएको अनि फेरि अहिले फर्किन त ओ माई गड चिसो छ यार लास्ट चिसो लास्ट बढेको छ क्या सबजना आफ्नो केयर चाहिँ एकदम गर्नु होला है दिन प्रतिदिन एकदम चिसो बढिरहेछ सायद योपालि स्नोफल हुन्छ होला मेबी है मेरो प्रिडिक्सन चाहिँ यही हो अब हुन्छ कि हुँदैन त अब के थाहा होइन प्रिडिक्सन गरे हो हेरौँ Oh my god. यो अनि फेरिको वन चाहिँ एकदम एक्सिडेन्ट हुने एरिया हो क्या यहाँ चाहिँ धेरै जस्तो एक्सिडेन्ट भइरहन्छ होइन सो यो एरियामा चाहिँ होइन यो वनभित्र चाहिँ होइन वनको भित्र बाटोमा चाहिँ होइन सबैजना अलिक केयरफुल भएर चलाउनु होला होइन यस्तो देख्नेमा त केही भएन होइन सिन रोडहरूमा त केही भएन लाइक त्यो ब्लाइन्ड रनिङहरू यस्तो हुन्छ नि ल हेर्ने यहाँ ब्लाइन्ड छ नि त हो यस्तोमा चाहिँ अब बिस्तारै चलाउनु क्या अनि होइन हजुरकै सेफ्टीको लागि भनेको किनभने उताबाट आएको पनि कस्तो आउँछ नि त अलि स्पिडमा आउँछ अनि हामी पनि हल्का स्पिडमा भयो भने त अब दुईजनाको अब कन्ट्रोल बिग्रियो भने त एक्सिडेन्ट हुने चान्स हुन्छ नि त त्यही भएर सो बिस्तारै आउनु होला धेरै तीव्र गतिमा नहिँड्नुहोस् बिस्तारै हाँक्नुहोस् खुला छोडा न केसम गाली राखन खामा खात डुबिरहेछ पाए जब मैले तिम्रो साथ जित भयो मेरो सबै विली गोट ह्याट चिन्दैन मलाई हेर्दैबाट चाहिँ हुइले नेभर मैले अहिलेसम्म हुइले चाहिँ हान्न सकिनँ यो बाइकबाट छु तेल हालिदेऊ न गाइज कसैले कति लाइन चाहिँ 1 2 3 4 जम्मा 4 लाइन नै 1000 रुपियाँको हालिदेऊ त गाइज भ्लग चाहिन्छ भने चाहिँ यसो तेल हालिदिउँ है केटा सबजनाले मिलेर तेल हाल्दै नि म विकमा 2टासम्म चाहिँ हाल्न ट्राई गर्छु ओहो बहुत चिसो छ यार हट कलेज कसरी आउने होला क्या यस्तो चिसोमा त मरिन्छ हो चिसोले यस्तो जाडोमा पनि कलेज जानु भनेको धेरै ठुलो कुरो हो यार साँच्ची भने पढ्नु ठुलो कुरो होइन कि यो जाडो महिनामा त कलेज को जान्छ होइन कसको एटेन्डेन्स हुन्छ त्यो मेन कुरो हो सो गाइज म चाहिँ जसिन पावर पुगिसकेँ
अनि अब यहाँबाट जर्सिन पहाड चाहिँ मेरो घर खासै टाइम लाग्दैन। छु त्यही भएर भेट्न मन लाग्ने गाइजहरूले चाहिँ होइन मलाई यहाँ जर्सिन पोवामा आएर कन्ट्याक्ट गर्न सक्नुहुन्छ। म नाइ चाहिँ भन्दिनँ होइन, मेरो सिचुएसन राम्रो रहेछ अहिले चाहिँ न म भेट्छु। ओ मनमा त्यस्तो घामै लागेको थिएन है, अब हेर्नु क्या दामी घाम आनन्दको लागिरहेको छ कि लाइक कहीँ नजाउँ जस्तो लाग्ने कि कहीँ पनि। सबजनालाई चाहिँ मेरो बाइक कस्तो छ भनेर सोचिरहेको ल यु क्यान सी बाइक हालत यस्तो छ। तुन बेला भइसक्यो, फोहोर भएको छ टायरतिर नि। एन्ड चाहिँ जर्सिन पोखाको टपमा छ, यु क्यान सी यता चाहिँ सनराइज भइसकेको छ। सनराइज चाहिँ देख्न पाइनँ मैले नि। सो गाइज आजको लागि चाहिँ भ्लग यतिमै हुनेछ होइन। सो थ्याङ्क यू सो मच फर वाचिङ माई भ्लग। फेरि पनि हेर्दै गर्नु होला ल। डोन्ट फर्गेट टु लाइक सेयर एन्ड सब्सक्राइब माई च्यानल। अनि त्यही हो, सपोर्ट र माया देखाइदिनु होला है त।